हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई एकदमै सजिलो तरिकाले कुखुराको मासु बनाएर देखाउन गइरहेको छु। त्यसको लागि चाहिने सामग्रीहरूमा मैले लिएको छु 1 केजी चिकन, धनिया, 2 चम्मच अदुवा लसुन खुर्सानीको पेस्ट, मिडियम साइजको एउटा प्याज, त्यसैगरी मैले लिएको छु एउटा टमाटर, सानो चम्मचको आधा चम्मच खुर्सानीको पाउडर, आधा चम्मच बेसार, सानो चम्मचको 1 चम्मच गरम मसला, जिरा धनियाको पाउडर 1 चम्मच सानो चम्मचको, स्वाद अनुसार नुन, थोरै तेल। चिकन पकाउनको लागि म एउटा प्यान बसाले। अब म त्यसमा तेल राख्छु। तेल राम्रोसँग खरिसकेपछि म प्याज राखेर चलाउँछु। रातो रातो भइसकेपछि म यसमा टमाटर राख्छु। टमाटर राखेर एकचोटि चलाइदिने। टमाटर हल्का गलिसकेपछि म यसमा मसलाहरू राख्छु। जिराको पाउडर, धनियाको पाउडर, खुर्सानीको धुलो, त्यसैगरी बेसार, नुन स्वादअनुसार। त्यो राखेर मजाले चलाउने। यसलाई मिडियम हिटमा पकाउनु पर्छ 1 मिनेट जति। त्यसपछि म यसमा चिकन राख्छु। चिकन राखेर मजाले चलाउने। यसरी पकायो भने हाम्रो चिकनमा राम्रोसँग मसला लाग्छ र चिकनको स्वाद एकदमै राम्रो हुन्छ, एकदमै मिठो पनि हुन्छ। अब चिकनबाट पानी निस्किन थाल्छ, त्यसैले यसलाई हाई हिटमा राखिदिनु पर्छ। यसरी 1-2 चोटि चलाउँदै पकाउनु होला। यसरी 10-12 मिनेट चिकन पकाइसकेपछि पानी सुकेको छ। चिकनबाट अलिअलि तेल निस्किन थालेपछि म यसमा अघिको अदुवा लसुन खुर्सानीको पेस्ट राखेर चलाउँछु। त्यसपछि म यसमा गरम मसला पनि राख्छु, अघिको गरम मसला। यो मसला राखिसकेपछि मजाले चलाउने। यो मसलाहरू ढिलो राख्यो भने चाहिँ चिकनको स्वाद अझ राम्रो हुन्छ, त्यसले गर्दा मैले यो लास्टमा राखेको छु। हाम्रो चिकनको कलर पनि एकदमै राम्रो देखिएको छ, स्वाद पनि एकदमै मिठो आएको छ। चिकन सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब म धनिया राखेर एकचोटि चलाइदिन्छु। म चिकनलाई एउटा प्लेटमा राखेर सर्भ गर्न जाँदैछु। यो चिकनलाई रोटी, भात, भुजा जेसँग पनि खान सकिन्छ।
हजुरहरूलाई यो रेसिपी कस्तो लाग्छ प्लिज लाइक कमेन्ट गर्नुहोला र यस्तै रेसिपी हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। थ्याङ्क यू, सी यू नेक्स्ट टाइम।